नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म बनाउँदैछु म्याङ्गो श्रीखण्ड। स्विट योगर्ट भन्दा पनि हुन्छ यसलाई। यसलाई चाहिँ विशेष गरेर होलीमा खाने गरिन्छ। एकदमै मिठो हुन्छ। हजुरहरू पनि यो होलीमा ट्राई गर्नुहोस् है त। मैले एउटा स्ट्रेनर लिएकी छु अनि पानी तैरिनुका लागि एउटा भाँडा तलबाट राखेकी छु। अनि एउटा सफा कपडा, नयाँ कपडा लिँदाखेरि हुन्छ। हजुरहरूसँग सुतीको कपडा छ भने सुतीको कपडा लिनुहोला। अनि दही राख्ने त्यसमा मैले 1 लिटर दही राखेकी छु टोटल। अब यो सबैलाई पोको पारेर मजाले पानी निचोर्नुपर्छ दहीबाट। हेर्नुहोस् त कति धेरै पानी निस्केको छ। अब हातले मात्रै निचोरेर सबै पानी जाँदैन, त्यही भएर यसलाई पोको पारेर एउटा गरुङ्गो भाँडाले थिचेर कम्तीमा पनि 4 घन्टा, टाइम छ भने ओभरनाइट फ्रिजमा राख्नुपर्छ। बाहिर राख्यो भने चाहिँ दही अमिलो हुन्छ। अब हाम्रो दही हङ्कट पनि रेडी भएको छ। हजुरहरूले बजारमा हङ्कट किन्न पाउँछ भने हङ्कट किन्दाखेरि पनि हुन्छ। हेर्नुहोस् त हाम्रो दही सबै पानीहरू निस्केर पनिर जस्तै भएको छ। एकदम क्रिमी अनि बाक्लो भएको छ। यतिको चाहिँ हाम्रो दही चाहिन्छ। चिनी चाहिन्छ अनि म्याङ्गो प्युरी छैन भने आँपलाई ब्लेन्डरमा पिस्दा पनि हुन्छ। अनि थोरै म्याङ्गोको टुक्रा अनि ड्राई फ्रुट्स लिनुपर्छ। अब यो दहीलाई मजाले सफा हातले 7 देखि 10 मिनटसम्म यसै गरेर चलाउनुपर्छ जबसम्म यो एकदम क्रिमी अनि फ्लफी हुँदैन। यसलाई कन्टिन्युअसली यस्तै गरेर मार्नुपर्छ। मैले यो मार्न थालेको पनि लगभग 10 मिनट भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाको ठ्याक्कै क्रिम जस्तै भएको छ। यसलाई यसै गरी सर्कुलर मोसनमा चलाई गराउनुपर्छ। हो यतिको कन्सिस्टेन्सी भएपछि चाहिँ हाम्रो श्रीखण्ड बनाउनुको लागि दही रेडी भयो भनेर थाहा पाउनुपर्छ। यो स्टेजमा चिनी राखेर एकछिन चलाउँदाखेरि पनि हुन्छ। हजुरहरूसँग पिसेको चिनी छ भने पछि राख्दा पनि हुन्छ। मैले यसमा म्याङ्गो प्युरी र चिनी सँगै राखेर मजाले फिटेँ। अर्को 5 मिनटसम्म यसलाई फिटेपछि यो रेडी भएको छ। हेर्नुहोस् त चम्चाले चलाउँदाखेरि पनि मजाले झरेको छैन नि, यस्तो क्रिमी अनि एकदम मिठो छ जस्तो देखेको छ। अब यसमा इलाइचीको धुलो राख्नुपर्छ अथवा सुकमेलको धुलो। एकछिन चलाइसकेपछि आफूलाई मनपर्ने ड्राई फ्रुट्स राख्ने। ड्राई फ्रुट्समा चाहिँ मैले काजु अनि बदामलाई लामो लामो गरेर काटेर लिएकी छु। हजुरहरू आफ्नो चोइसको राख्नुहोला। अनि आँपको टुक्रा थोरै लिने, यो चाहिँ अप्सनल हो। यो राख्दाखेरि एकदमै मिठो हुन्छ। यसरी मैले लास्टमा ड्राई फ्रुट्स र 2-4वटा आँपको टुक्राले गार्निस गरेँ। हजुरहरू पनि यस्तै बनाएर यो होलीमा आफ्नो फ्रेन्ड्स अनि फ्यामिलीसँग इन्जोय गर्नुहोला। ह्याप्पी होली!